हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र फ्रेन्ड्स, दसैँपछि चाहिँ डाइरेक्ट मैले दसैँको 2 दिनपछि चाहिँ भिडियो सुट गर्दैछु। र दसैँको हिजो अघिल्लो दिन चाहिँ पसल गएँ, जान भनेको चाहिँ फेरि फोन आएर जानु पऱ्यो र पसल गएँ। र आज चाहिँ घरै बस्दैछु र साइनले चाहिँ होमवर्क गर्दै हुनुहुन्छ सँगसँगै मसँगै। त्यो कराएको होमवर्क गर्दै हुनुहुन्छ। र साथमा चाहिँ म खानाहरू पनि बनाउँदैछु र च्याङ्ग्राको मासु थियो दसैँको, त्यसको लागि चाहिँ सुकुटी बनाएर राखिदिन्छु अरे बाहिर राखेको छु र त्यसलाई चाहिँ अब कट गर्न स्टार्ट गर्नेछु। र यतापट्टि चाहिँ मैले अहिले डाइनिङ टेबल राखिदिएको छु किनभने हाम्रोमा चाहिँ वासिङ मेसिन आइसकेको छ र त्यही भएर चाहिँ मैले डाइनिङ टेबल चाहिँ उता राख्नु पऱ्यो। पहिला चाहिँ यता थियो नि त, र अहिले चाहिँ उता राख्नु पऱ्यो। वासिङ मेसिनले ठाउँमा गटेको हुनाले चाहिँ यो साइडमा राख्नु पऱ्यो डाइनिङ टेबल चाहिँ। र यसलाई चाहिँ युज गर्न पाएकै छैन हामीले, पसलको व्यस्तताले गर्दा लिएर आएर मात्रै छोडेको छौँ। र आज चाहिँ यसलाई युज गरेर पनि हेर्नेछु, कसरी चलाइन्छ त्यो तरिका पनि हेर्नेछु। र नयाँ नयाँ सामान आएपछि चलाउनु त्यति आइडिया हुँदैन नि त, र चलाउँदै चलाउँदै जान्ने त हो। र त्यही अनुसार नै आज चाहिँ गर्नेछौँ। र प्याकबाट चाहिँ निकालेको पनि छैन, प्याकबाट निकालेर त्यसको चाहिँ पाइपहरू जोडेर चाहिँ गराउनेछु। र साथमा चाहिँ मैले वासिङ मेसिनको लागि चाहिँ सर्फ पनि लिएर आइसकेको छु, त्यो पनि युज गर्नेछु। त्यो युज गर्नाले चाहिँ राम्रो कपडा चाहिँ राम्रोसँग वास गर्छ भन्ने चाहिँ सुनेको छु, र त्यही अनुसार लिएर आएको छु। र अहिले चाहिँ मैले च्याङ्ग्राको मासु चाहिँ बाहिर राखिसकेको छु र त्यसलाई चाहिँ पहिला सानो पिसमा चाहिँ सुकुटी बनाउने छु। र फ्रेन्ड्स, मैले चाहिँ मासु फ्रिजमा राखेको थिएँ र अहिले चाहिँ घाममा लगाएर यतिकै राखिदिएको छु। त्यो पग्लेको चाहिँ पग्ले छैन र साथमा अचानक पनि लिएर आइसकेको छु। अब चाहिँ सुकुटी बनाउनु र हल्का तरकारीको लागि चाहिँ मासु चाहिँ फ्रिजमा राखेको हुनाले एकदम धेरै साह्रो भएको थियो साथीहरू, त्यो फेरि काट्न पनि सकिएको थिएन र घाममा राख्दा चाहिँ पग्लिएको थिएन। र मैले चाहिँ यसलाई सुकुटी बनाउँछु भनेर राखेको चाहिँ बनाउनै नि मिलेन, किनभने सानो सानो पिस रहेछ, त्यही भएर चाहिँ बनाउन मिलेन। र सबै मैले चाहिँ अहिले चाहिँ जति चाहिन्छ त्यति काटेर राख्नेछु, अनि त्यसपछि चाहिँ अरू फ्रिजमा नै राखिदिने छु। अलिअलि निकाल्दै खाँदै गर्नुहुन्छ नि त। र मैले चाहिँ पुरै जोडसोडले चाहिँ त्यो फुटाल्ने प्रयास गरेको छु, बल्ल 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 चाहिँ निस्केको छ। र एकदम चिसो पनि भइरहेको थियो नि त, त्यही भएर हात पनि ठन्डा भइरहेको थियो त्यो मासुलाई चाहिँ निकाल्दा। र जति निकाल्न सकेछु त्यति नै निकालेर चाहिँ अहिले पकाउनको लागि रेडी गरेर राखेको छु। र अरू चाहिँ एकछिन फ्रिज र फ्रेन्ड्स, अहिले चाहिँ मैले एक पोका दही लिएर आएको छु र सुकुटी बनाउँछु भनेको चाहिँ मासु चाहिँ जोड पुरै पिस पिस रहेछ, त्यही भएर सुकुटी बनाउनु मिलेन। त्यही भएर चाहिँ मैले पुरै त्यसलाई पिस पिस बनाएर काटेर अहिले चाहिँ जति चाहिन्छ त्यति काटेको छु र अरू चाहिँ यतिकै फ्रिजमा राखिदिएको छु। त्यसलाई पनि खाने टाइममा चाहिँ पिस पिस बनाएर चाहिँ काटेर चाहिँ पकाउने छु। र अहिले चाहिँ त्यो मासुमा चाहिँ दही हालेर त्यसमा अरू मरमसलाहरू, त्यसलाई चाहिने मरमसलाहरू हालेर चाहिँ बनाउँदैछु। आज चाहिँ दही हालेर चाहिँ दही बनाउँदैछु र अरू बेला चाहिँ यतिकै भुटेर बनाइदिन्थेँ भने आज चाहिँ पहिले दही हालेर त्यसो मरमसला हालेर चाहिँ मोलेर अनि एकछिन राख्नेछु, अनि त्यसपछि बनाइदिने छु। र एकछिन मोलेर एकछिन छोडिदिएपछि चाहिँ उता कुकर बसाल्दै गरेपछि चाहिँ कुकरको तेल पनि खरिदै गर्छ र यो पनि रेडी हुन्छ मोलिएर। फ्रेन्ड्स, अघिको मलेको मासु चाहिँ रेडी भइसकेको छ र उता कुकरमा मैले तेल खराउन राखेको थिएँ अघि, र तेल पनि खरिसकेर अहिले प्याज र सिन्कौलीको पत्ता चाहिँ तेजपत्ता चाहिँ हाल्दैछु। र त्यसलाई चाहिँ पहिला मजाले भुटिसकेपछि चाहिँ अनि अघि मोलेको मासु चाहिँ हालेर मजाले त्यसलाई भुटिदिनेछु। अनि त्यसपछि चाहिँ त्यसलाई कुकरमा चाहिँ
कुकरको बिर्को लगाएर छोडिदिनेछु किनभने मर मसला हालेको छु नि त अलिअलि थप्नुपर्ने भए पनि थपिदिन्छु नत्र भने त्यसलाई मजाले भुटेर अनि त्यसमा चाहिँ सिटी लाग्नुको लागि छोडिदिनेछु र उता चाहिँ वासिङ मेसिनमा मैले लुगाहरू धुनको लुगा पनि रेडी भइसकेको छ होला र यहाँ चाहिँ अहिले मैले तरकारी नै बनाउँदैछु नि त त्यता चाहिँ हेर्नु पनि भ्याएको छैन र लुगा रेडी भइसकेपछि चाहिँ छुट्टै आवाज पनि आउने गर्छ र त्यो अनुसार चाहिँ रेडी भयो भन्ने चाहिँ बुझिने गरिन्छ र अहिले चाहिँ मासुलाई मैले मजाले भुटेर अनि त्यसमा चाहिँ कुकरको बिर्को लगाएर सिटी लगाउनको लागि छोडिदिन्छु 6-7 सिटी लागेपछि चाहिँ यो च्याङ्ग्राको मासु चाहिँ रेडी हुने गर्छ र अरू मासुहरूभन्दा चाहिँ यो मासुलाई एकदम मजाले पकाउनु पर्ने हुन्छ छालाहरू पनि मिक्स छ नि त त्यही भएर चाहिँ छालाहरू पाक्न र हड्डीहरू पाक्न चाहिँ टाइम लाग्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ 6-7 सिटी लगाउनु पर्ने हुन्छ र लगभग यहाँ चाहिँ लुगा चाहिँ रेडी हुन लागिसकेको छ र फ्रेन्ड्स बिहानको खाना चाहिँ रेडी भइसकेको छ र मैले मासु पनि पकाइसकेको छु साथीहरू एकदमै मिठो भएको थियो खाँदा पनि र मैले चाहिँ यसमा झोल बनाएको छैन सुक्खा टाइपको बनाएको छु र यसरी दही हालेर बनाउँदा चाहिँ एकदम मिठो भएको थियो साथमा दाल कालो दाल चाहिँ झन् एकदमै हामी नेपालीहरूको फेभरेट दाल हुने गर्छ कालो दाल र साथमा भात अनि मासु चाहिँ बनाएको छु र हजुरहरू पनि आउन सक्नुहुन्छ खाना खानको लागि एकदम मिठो थियो साथीहरू खाना खाइसकेपछि चाहिँ मैले अहिले चाहिँ बिस्तार मिलाउन आइरहेको छु र बिस्तार पनि दसैँपछि चाहिँ एकदम यता र उता भएको थियो सामानहरू पनि र त्यसलाई नै म्यानेज गर्दैछु किनभने पसलमा एकदम बिजी भएको हुनाले चाहिँ भ्याइन नि त घरको लागि काम गर्नुको लागि त्यही भएर चाहिँ घरमा चाहिँ अहिले दसैँपछि सबै सामानहरू चाहिँ यताउता भएको सामानहरू मिलाउँदैछु र आज चाहिँ कभरहरू पनि सबै निकालेर चाहिँ वासिङ मेसिनमा हालिदिनेछु र वासिङ मेसिन ल्याएपछि चाहिँ मलाई एकदम सजिलो भएको छ साथीहरू लुगा धुँदा चाहिँ मेरो ढाडको प्रब्लम र हातको पछाडिको प्रब्लम पनि आइसकेको थियो र मैले चाहिँ एकचोटि चेकअप पनि गर्न गएको थिएँ हातमा चाहिँ पछाडिपट्टि साइडमा चाहिँ एकदम पेन हुने राति चाहिँ एकदम पेन हुने भएको थियो र त्यो चाहिँ चेकअप पनि गरेको थिएँ अनि हल्का थेरापीहरू गरेपछि चाहिँ अहिले चाहिँ हल्का ठिक भएको छ र दबाईहरू पनि खाएँ त्यसै कारणले चाहिँ मैले हातले चाहिँ धेरै सामान लुगाहरू चाहिँ अहिले धुन सक्दिनँ त्यही भएर चाहिँ हस्बेन्डले चाहिँ गाह्रो भएको देखेर चाहिँ वासिङ मेसिन लिएर आऊ भन्नुभएको थियो र हामीले चाहिँ अफर दसैँ तिहारमा चाहिँ अफर लाग्छ नि त त्यही चाहिँ हेरिरहेका थियौँ र त्यही अनुसार नै लिएर पनि आइसकेका छौँ र दसैँ अघि चाहिँ केही गर्न भ्याएन वासिङ मेसिन लिएर आए पनि त्यतिखेर चाहिँ वासिङ मेसिनलाई चाहिँ जोड्न भ्याइएन र अहिले दसैँपछि सबै जोडेर चाहिँ अहिले आज चाहिँ फर्स्ट टाइम मैले वासिङ मेसिन सबै कपडाहरू चाहिँ धोएको छु र वासिङ मेसिनमा हाल्यो भने चाहिँ कपडाहरू एकदम बिग्रिन्छ अरे त्यस्तो नराम्रोसँग वास पनि राम्रोसँग गर्दैन अरे भनेर भन्ने चाहिँ मैले सुनेको थिएँ तर त्यस्तो चाहिँ नहुँदो रहेछ साथीहरू एकदम मैलो एकदम फोहोर कपडाहरू चाहिँ नहाल्नु होला बाहिर नै वास गरेर वासिङ मेसिनमा हाल्नु होला तर हल्का फोहोर भएको कपडाहरू चाहिँ धुनलाई चाहिँ कपडाहरू चाहिँ नबिग्रिने रहेछ राम्रैसँग चाहिँ मेरो कपडाहरू चाहिँ राम्रो जस्तो हालेको थिएँ मैले त्यस्तरी नै राम्रो तरिकाले चाहिँ निस्किएको थियो कपडाहरू मिलाइसकेपछि चाहिँ अरू कपडाहरू पनि धुनु छ र फ्रेन्ड्स मैले बिस्ताराहरू मिलाइसकेपछि चाहिँ अहिले चाहिँ कपडा फेरि पनि सेकेन्ड टाइम कपडा धोएको थिएँ मैले त्यो पनि निकालेर आएको छु र उता साइडमा चाहिँ कति थुप्रिएको छ साथीहरू कपडा दसैँभन्दा अगाडि चाहिँ मैले कपडाहरू थुपार्दै राख्दै गरेको थिएँ किनभने धुनै भ्याएको थिएन नि त बिहान जाने एकचोटि चाहिँ बेलुका 9:30 बजीतिर आउँथ्यौँ घर र टाइमै पाउँथेन लुगा धुनै त्यही भएर चाहिँ थुपारेर राखेको थिएँ र अहिले चाहिँ सबै लुगाहरू एकैचोटि धुन लागेर चाहिँ मैले निकालेको छु र अहिलेसम्म चाहिँ मैले 2 टाइम चाहिँ वास गरिसकेको छु वासिङ मेसिनमा है साथीहरू र यसले चाहिँ एकचोटिमा 8 केजी कपडा मात्रै धुने गर्छ र त्यही अनुसार नै मैले चाहिँ कपडाहरू हाल्दै धुँदै गरिरहेको छु र अब चाहिँ नेक्स्ट टाइम फेरि पनि अर्को कपडा चाहिँ धुनेछु र यिनीहरू चाहिँ माथिबाट सुकाइदिनेछु र माथि चाहिँ आज डलानभरि नै भएको थियो कपडा र त्यति चाहिँ हल्का सुकाइ हुन्छ त्यति ड्राई भएर आइरहेको हुन्छ र हल्का अहिले चाहिँ बेलुकाको लागि मोमोहरू चाहिँ रेडी गर्दैछु साथीहरू र आज चाहिँ खाना नखाने भनेर चाहिँ बाबुहरूले मोमो चाउमिन खाने भनेर राखेको थियो र त्यही अनुसार नै यहाँ चाहिँ मोमो र चाउमिन चाहिँ रेडी गर्दैछु र मोमो चाहिँ भेज मोमो लिएर आएको थिएँ मैले बिचमा चाहिँ पसल जानु परेको थियो कस्टमरले बोलाएर
र मैले दिउँसोको चाहिँ सुट गर्न पाइनँ, त्यही भएर। र अहिले चाहिँ पसलबाट आउँदाखेरि चाहिँ चिकन मोमो पाइनँ, र त्यही भएर चाहिँ भेज मोमो चाहिँ लिएर आएको छु। र चाउमिन चाहिँ मैले पसल जानुभन्दा अगाडि नै बोइल गरेको थिएँ दिउँसो खाजा खाने भनेर। र बिचमा चाहिँ कस्टमरले बोलाउनु भएको हुनाले चाहिँ खाजा खान पनि नभ्याइकन जानु पर्यो। र अहिले चाहिँ त्यसैलाई नि बेलुकाको लागि चाहिँ रेडी गर्ने भनेर अनि चाउमिन थियो र त्यस लगभग मोमो चाहिँ पाकिसक्नु लागिसकेको छ। अनि उता चाउमिनको लागि चाहिँ मैले बन्दा र प्याज चाहिँ काटेर रेडी गरिसकेको छु। पुरा आज बेलुकाको खाना नै हुनेछ, किनभने दिउँसो एकछिन पसल गयो बिचमा, त्यही भएर बोइल गरेको चाउमिन पनि रेडी छ। अब चाहिँ मोमो पाकिसकेपछि चाहिँ चाउमिन बनाउन स्टार्ट गर्नेछु। मोमो चाहिँ लगभग पाकिसकेको छ। अब चाहिँ चाउमिन बनाउन स्टार्ट गर्नेछु। र चाउमिन र मोमो चाहिँ आज बेलुका खाजा पनि हुनेछ र खाना पनि हुनेछ एकैचोटि। र साइन चाहिँ एकदमै खुसी भएको थियो, साइन र सृजनलाई चाहिँ उनीहरूलाई चाहिँ डेली मोमो चाउमिन दिने खाने खालको उनीहरू दुईजना चाहिँ। र आज चाहिँ बेलुका मोमो चाउमिन भनेर चाहिँ एकदम खुसी भइरहेको थियो। र घरमा बनाएर खाएको चाहिँ छुट्टी हुन्छ नि त, मजाले थपी पनि खान पाइन्छ। र पसलमा चाहिँ धेरै पैसा खर्च गरेर ल्याउँदा थोरै मात्रामा हुन्छ, र घरमा चाहिँ मजाले सबै कुरा मिसाएर बनाउँदा हेल्दी पनि हुन्छ। घर होटेलको भन्दा चाहिँ घरको हेल्दी पनि हुन्छ। र त्यही अनुसारले यहाँ चाहिँ मैले चाउमिन दिउँसो नै बोइल गरेर गइसकेको थिएँ, र हल्का चाहिँ डल्लो परिसकेको थियो, धेरै टाइम भएर होला नि बोइल गरेर राखेको, त्यही भएर चाहिँ डल्ला भएको थियो। र मैले चाहिँ यहाँ छुट्टाउँदै राख्दै गरेको छु, हल्का तेल हाल्दै छुट्टाउँदै गरेको छु। उता प्यानमा चाहिँ मैले तेल हालिदिइसकेको छु। र साइन चाहिँ यहाँ खुसीले रग हुनुभएको छ। र घरि किचनमा आउने, घरि सिटिङ रुममा जाने, घरि किचनमा आउने, घरि सिटिङ रुममा जाने गरेको थियो बाबु चाहिँ। र उसलाई चाहिँ जे कुरा नयाँ कुरा र मिठो खानेकुराहरू बनाइन्छ यस्तै गर्ने गर्छ, घरि यता घरि उता गर्ने गर्छ। फ्रेन्ड्स, अहिले चाहिँ चाउमिन पनि पाकिसकेको छ। र अहिले बेलुकाको लागि चाहिँ सबै खानेकुराहरू चाहिँ रेडी भइसकेको छ। चाउमिन र मोमो चाहिँ रेडी भइसकेको छ। र खानालाई पनि त्यस्तै मिठो थियो साथीहरू। मैले चाहिँ यो 10 दिनपछिको भिडियो चाहिँ हालेको छु हजुरलाई। र आउन चाहिँ एकदम ढिलो भएको छ, किनभने त्यसपछि लगतै तिहार आयो, अनि त्यसपछि फेरि पनि म पसलमा बिजी भएँ र भोइस ओभर गर्नै पाइनँ। र भिडियो खिच्दा पनि मैले बोलेर चाहिँ धेरै खिच्न भ्याउँदैन, किन हतार हुन्छ नि त, त्यही भएर चाहिँ भोइस ओभर गर्नको लागि राखिरहेको छु। र यहाँ चाहिँ चाउमिन र मोमो रेडी भइसकेको छ। र खानालाई पनि यति नै टेस्टी थियो कि साथीहरू, यति नै मिठो थियो। र साइनहरू सृजन चाहिँ एकदम खुसी भइरहेको थियो यो खाना पाउँदा चाहिँ। र सधैँ भातहरू खाँदा पनि वाक्क लाग्छ नि त, बिहान बेलुका भात खाँदा। र कहिले डिफ्रेन्ट खानेकुरा खाँदा पनि रमाइलो हुन्छ। र त्यही अनुसार नै मैले सबैजनालाई भाग लगाइसकेको छु। र हजुरहरूले चाहिँ यो भिडियो यति ढिलो आए पनि हेरिदिनु होला, अन्तिमसम्म चाहिँ हेरिदिनु भएकोमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू मेरो तिहारको भिडियो पनि आउँदैछ, हेर्न चाहिँ नभुल्नु होला। र अन्तिमसम्म तिहारको पनि भिडियो हेर्नु होला। हस् त, थ्याङ्क यू, बाई बाई। र फ्रेन्ड्स, अहिले चाहिँ चाउमिन पनि पाकिसकेको छ। र अहिले बेलुकाको लागि चाहिँ सबै खानेकुराहरू चाहिँ रेडी भइसकेको छ। चाउमिन र मोमो चाहिँ रेडी भइसकेको छ। र खानालाई पनि त्यस्तै मिठो थियो साथीहरू। मैले चाहिँ यो 10 दिनपछिको भिडियो चाहिँ हालेको छु हजुरलाई। र आउन चाहिँ एकदम ढिलो भएको छ, किनभने त्यसपछि लगतै तिहार आयो, अनि त्यसपछि फेरि पनि म पसलमा बिजी भएँ र भोइस ओभर गर्नै पाइनँ। र भिडियो खिच्दा पनि मैले बोलेर चाहिँ धेरै खिच्न भ्याउँदैन, किन हतार हुन्छ नि त, त्यही भएर चाहिँ भोइस ओभर गर्नको लागि राखिरहेको छु। र यहाँ चाहिँ चाउमिन र मोमो रेडी भइसकेको छ। र खानालाई पनि यति नै टेस्टी थियो कि साथीहरू, यति नै मिठो थियो। र साइनहरू सृजन चाहिँ एकदम खुसी भइरहेको थियो यो खाना पाउँदा चाहिँ। र सधैँ भातहरू खाँदा पनि वाक्क लाग्छ नि त, बिहान बेलुका भात खाँदा। र कहिले डिफ्रेन्ट खानेकुरा खाँदा पनि रमाइलो हुन्छ। र त्यही अनुसार नै मैले सबैजनालाई भाग लगाइसकेको छु। र हजुरहरूले चाहिँ यो भिडियो यति ढिलो आए पनि र केही दिनपछि चाहिँ मैले डाइरेक्ट भिडियो सुट गर्दैछु। र अहिले चाहिँ म बेलुकाको चाहिँ बान्जीहरू गुनियो चोलीको पार्टी थियो, त्यही पार्टीमा चाहिँ गएको छु। र म मात्रै नभएर ज्योति र बुन्टुरी सानो नानी र मम्मी भएर चाहिँ हामी 4 जना भएर चाहिँ पार्टीमा गएका थियौँ। र बेलुकाको पार्टी थियो नि त, त्यही भएर चाहिँ बेलुका पसलबाट नि डाइरेक्ट मैले लुगाहरू चेन्ज गरेर चाहिँ आएको थिएँ। र मम्मीहरू चाहिँ मलाई लिन आउनुभएको थियो, र मम्मीहरूसँगै आएको थिएँ। र यसरी धेरै टाइमपछि यसरी बाहिर घुम्न पाउँदा चाहिँ रमाइलो पनि लागेको थियो मलाई। नभए चाहिँ पसल घर मात्रै गरिएको थियो नि त। र अहिले चाहिँ यसरी पार्टीमा चाहिँ रमाइलो भएको थियो। र मम्मी, म, ज्योति चाहिँ
रमाइलो गरिरहेको थियो पार्टीमा र नानीलाई हेर्दै हाँस्दै गरिरहेको थियो नानी चाहिँ के गरिरहेको थियो नि त त्यही भएर उही बुन्टुलाई हेरेर चाहिँ हामी भुलिरहेका थियौँ र अगाडि चाहिँ भान्जीहरूलाई चाहिँ टिका लगाउने प्रोग्राम छ र हामी पनि एकछिनपछि लाइनमा बसेर भान्जीहरूलाई चाहिँ टिका लगाइदिनेछौँ। र फ्रेन्ड्स मैले चाहिँ पार्टीमा चाहिँ धेरै भिडियो सुट गरिनँ है किनभने भिडियो लामो हुने थियो सुट गर्नको लागि लाग्यो भने चाहिँ र यहाँ चाहिँ हामी खानेकुराहरू चाहिँ खाँदैछौँ र नानीलाई चाहिँ ज्योति लिँदै खाँदै गरिरहेको थियो उसलाई अप्ठ्यारो पनि भएको थियो र एकछिन चाहिँ मैले नानीलाई लिइदिन्छु र ज्योतिले चाहिँ खाना चाहिँ खान्छ र त्यसपछि चाहिँ मैले पालो गरेर खानेछौँ। र हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो यदि मन परेको भए लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला र लास्टसम्म भिडियो हेरिदिनु होला है साथीहरू। र मैले दसैँको चाहिँ धेरै टाइमपछि चाहिँ भिडियोस राखेको छु हजुरहरूले चाहिँ गाह्रो नमानिकन भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हस् त थ्याङ्क यू बाई बाई।